खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका ४ मा निर्माणाधीन दिप्रुङ लिफ्टिङ खानेपानी आयोजनाको काम 40% सम्पन्न भएको छ। बतासेका 800 घरधुरीका उपभोक्तालाई खानेपानी उपलब्ध गराउने उद्देश्यले आयोजनाको काम सुरु गरिएको हो। राजन ठटालको रिपोर्ट। खानेपानी मंत्रालय को भ्याट सहित 31,18,92,656 रुपैयाँ को लगानी में बतासेका 800 स्थानीय को घर घर में एक धारा खानेपानी उपलब्ध गराउने उद्देश्यले 1.5 वर्ष अघि दिप्रुङ लिफ्टिङ खानेपानी आयोजना को काम अघि बढाइएको हो। 2079 भदौ में सम्झौता गरिएको आयोजना 2081 भदौ 18 भित्र सम्पन्न गर्ने गरी सगरमाथा ड्रिलिङ एन्ड कन्स्ट्रक्सन कम्पनी काठमाडौँले ठेक्का सम्झौता गरेको हो। दिप्रुङ लिफ्टिङ खानेपानी आयोजना को 40% पूरा भएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना को कार्यालय का प्रमुख विपुल कुमार लालदासले जानकारी दिनुभयो। आयोजना को मुख्य संरचना निर्माण भइरहेकाले तोकिएकै सम्झौता को मितिमा काम सम्पन्न हुने लालदासले जानकारी दिनुभयो। यही आर्थिक वर्षमा सकेसम्म मुख्य संरचनाहरुको सबै निर्माण काम सम्पन्न गर्ने लक्ष्य रहेको छ र त्यही हिसाबले कार्य पनि अगाडि बढाउँदै छौं। निर्माण व्यवसायीले पनि गर्दै हुनुहुन्छ। अहिलेसम्मको कार्य प्रगति हेर्दा त यसरी कन्टिन्यू गर्यो भने त सम्पन्न गर्न सकिन्छ भद्र 18 सम्म। तर फेरि समस्या एउटा के हुन्छ भने ज्येष्ठ असारदेखि बर्खाले गर्दा बर्खा सुरु भयो भने त्यसपछि अब हामीलाई यो बाटोघाटोमा यो ढुवानीहरुको लागि समस्या भएर के ढिलो हुन सक्छ। तर मुख्य संरचना निर्माण हामीले असार मसान्तसम्म नै सम्पन्न गर्ने भनेर प्रयास गरिरा छौं र निर्माण व्यवसायीहरुले पनि त्यही अनुसार हामीहरुले कार्यदेशहरु दिइराछौं। फिल्टर तथा आरबीटी ट्याङ्की, पाइपलाइन, विद्युतका खम्बा जडान लगायतको काम तीव्र गतिमा भइरहेको सगरमाथा ड्रिलिङ एन्ड कन्स्ट्रक्सन कम्पनी काठमाडौँका साइट इन्चार्ज सबिन राईले बताउनुभयो। सम्झौता मितिभित्र काम सम्पन्न गरेर आयोजना हस्तान्तरण गर्ने लक्ष्य सहित काम भइरहेको उहाँको भनाइ छ। ए भनेको हाम्रो फिल्टरको कामहरु भइराछ, त्यसपछि आरबीटी हामीले लिफ्टिङको लागि ट्याङ्कीहरु बनाउँदै गइराछौं, सँगै भवनहरु पनि हामीले गरिरहेछौं। स्ट्रक्चरको काममा चाहिँ त्यहाँदेखि बाँकी भनेको चाहिँ इलेक्ट्रिकको काम हामीले पुलको कामहरु गरिरहेछौं, त्यहाँदेखि पाइपलाइनको कामहरु गरिरहेछौं। भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि अलि अप्ठ्यारो ठाउँ छ, यहाँ अलि बाटोघाटो कच्ची सडकहरु छन्, सबैतिर हामीले काम गर्नुपर्ने त्यो भएको हुँदा बर्खा टाइममा अलि काम गर्नु चाहिँ गाह्रो भइरहेछ। दिप्रुङ चुइचुम्मा गाउँपालिकाको बतासे सुक्खाग्रस्त क्षेत्रमा पर्दछ। गाउँपालिकाका अध्यक्ष लोकेन्द्र राईले विक्रम सम्मत 2072 सालमा आएको भूकम्पका कारण अधिकांश खानेपानीको मुहान सुकेसँगै खानेपानीको चरम अभाव झेलिरहेका स्थानीयहरूलाई प्राथमिकतामा राखेर लिफ्टिङ खानेपानी आयोजनाको काम सुरु गरिएको बताउनुभयो। यो गाउँपालिकामा सञ्चालित सबैभन्दा ठूलो आयोजना भएको बताउँदै उहाँले विद्युत मार्फत सञ्चालन हुने उक्त आयोजनाका लागि खपत हुने विद्युत महसुलका विषयमा समेत गाउँपालिकाले विकल्प खोज्ने तयारी गरिरहेको बताउनु भएको छ। हामीले जनतालाई पानी दिन सकिरहेको छैनौं। पछिल्लो समय टेक्निकल यो को चाहिँ विकास भइसकेपछि, प्रविधिको विकास भइसकेपछि लिफ्टिङ मार्फत माथि पनि तलबाट पानी माथि पनि लान सकिने, यो कोशीको पानी माथि पनि लगेर खुवाउन सकिने प्रविधिहरु भित्रिसकेपछि हामीले कोशी किनारको पानी सम्पेल गरेर लगेर जनताको घरमा बाँड्ने लक्ष्यको साथ यो कार्यक्रमलाई यो आयोजनालाई हामीले चाहिँ अगाडि सारेका छौं। खानेपानीको समस्या रहेको बतासेमा सुनकोशीको पानी लिफ्टिङ मार्फत घर घरमा आउने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। 3977 जनसंख्या रहेको बतासेमा सञ्चालित लिफ्टिङ खानेपानी आयोजना सञ्चालनमा आएपछि फलफूल तथा तरकारी बाली उत्पादन गर्न पनि सहज हुने स्थानीय बताउँछन्। यो खानेपानी अहिले भइरहेको खानेपानी चाहिँ अलिकति रोकियो, 5 दिनसम्म मात्रै रोकियो भने यहाँको मान्छे लगायत गाई बस्तुले खाने कुरा कतै पनि छैन। तपाईको पहिला भएको कुवाहरू, डुबुल्कीहरू, धारा मूल धाराहरू सबै सुकेको छ। यो अति आवश्यक हो। अब यो लिफ्टिङ बनेपछि यसले कसरी चल्ने हो? पानी सहज त हामीलाई त्यो पानीमै सहज हुन्छ नि, पानी खाने पानीमा। सिँचाइ हुन्छ भने सिँचाइमा पनि सहज हुन्छ। सुनकोशीको भण्डारे घाटमा 3 लाख लिटर क्षमता भएको एउटा ट्याङ्की र फिल्टरिङ प्रशोधन गर्ने ठाउँ निर्माणको काम सम्पन्न भइसकेको छ भने वितरण लाइनको मुख्य ट्याङ्की धमाधम निर्माण भइरहेको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालयका प्रमुख विपुल कुमार लालदास र गाउँपालिका अध्यक्ष लोकेन्द्र राईले संयुक्त रूपमा लिफ्टिङ खानेपानी आयोजना अनुगमन गर्दा पाइपलाइन विस्तारका क्रममा ठेकेदार कम्पनीको लापरवाहीले सडक बीचमै फलामे पाइप बिछ्याइएको पाइएकाले त्यसलाई उपयुक्त ठाउँमा सार्न निर्देशन दिनुभयो थियो। ठेकेदार कम्पनीले यसको सम्बोधन गर्ने पनि प्रतिबद्धता जनाएको छ। हिमशिखर टेलिभिजनका लागि खोटाङबाट राजन ठटालको रिपोर्ट।